अच्युतं केशवं कृष्णदामोदरम् अच्युतं केशवं कृष्णदामोदरम् रामनारायणं जानकी वल्लभम् कौन कहते हैं भगवान आते नहीं कौन कहते हैं भगवान आते नहीं तुम मीरा के जैसे बुलाते नहीं कौन कहते हैं भगवान खाते नहीं कौन कहते हैं भगवान खाते नहीं बेर शबरी के जैसे खिलाते नहीं अच्युतं केशवं कृष्णदामोदरम् अच्युतं केशवं कृष्णदामोदरम् रामनारायणं जानकी वल्लभम् कौन कहते हैं भगवान सोते नहीं कौन कहते हैं भगवान सोते नहीं माँ यशोदा के जैसे सुलाते नहीं अच्युतं केशवं कृष्णदामोदरम् अच्युतं केशवं कृष्णदामोदरम् रामनारायणं जानकी वल्लभम् कौन कहते हैं भगवान नाचते नहीं कौन कहते हैं भगवान नाचते नहीं गोपियों की तरह तुम नचाते नहीं अच्युतं केशवं कृष्णदामोदरम् अच्युतं केशवं कृष्णदामोदरम् रामनारायणं जानकी वल्लभम् रामनारायणं जानकी वल्लभम्
राम नारायणं जानकी वल्लभम् राम नारायणं जानकी वल्लभम् राम नारायणं जानकी वल्लभम् राम नारायणं जानकी वल्लभम् राम नारायणं जानकी वल्लभम् जानकी वल्लभम् जानकी वल्लभम्। अच्युतं केशवं कृष्ण दामोदरम् अच्युतं केशवं कृष्ण दामोदरम् राम नारायणं जानकी वल्लभम् कौन कहते हैं भगवान आते नहीं कौन कहते हैं भगवान आते नहीं तुम मीरा के जैसे बुलाते नहीं कौन कहते हैं भगवान खाते नहीं कौन कहते हैं भगवान खाते नहीं बेर शबरी के जैसे खिलाते नहीं अच्युतं केशवं कृष्ण दामोदरम् अच्युतं केशवं कृष्ण दामोदरम् राम नारायणं जानकी वल्लभम् कौन कहते हैं भगवान सोते नहीं कौन कहते हैं भगवान सोते गुरुचरण कमलेभ्यो नमः। अस्मद्गुरु आचार्याय नमः। मातृपितृचरण कमलेभ्यो नमः। कृष्णं नारायणं वन्दे कृष्णं वन्दे व्रजप्रियं कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे पृथासुतम् नमस्ते परमेशानि
रासमण्डलवासिनी रासेश्वरी नमस्तेस्तु कृष्ण प्राणाधिके प्रिय। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। गोविंद बोलो हरि गोपाल बोलो, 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 राधा रमण हरि गोविंद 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 बोलो, गोविंद बोलो हरि गोपाल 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 बोलो, गोविंद बोलो गोपाल बोलो, गोविंद बोलो गोपाल बोलो, राधा रमण हरि गोविंद बोलो, राधा रमण गोविंद बोलो, राधा रमण हरि गोविंद बोलो, राधा रमण हरि गोविंद बोलो। गोविंद बोलो हरि गोपाल बोलो, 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 गोविंद बोलो गोपाल बोलो, गोविंद बोलो गोपाल बोलो, राधा रमण हरि गोविंद बोलो, राधा रमण हरि गोविंद बोलो, गोविंद बोलो हरि गोपाल बोलो, गोविंद बोलो हरि गोपाल बोलो, राधा रमण हरि गोविंद बोलो, राधा रमण हरि गोविंद बोलो, गोपाल बोलो, गोविंद बोलो, गोपाल बोलो, गोविंद बोलो, गोविंद बोलो, गोपाल बोलो, गोविंद बोलो, गोपाल बोलो। भूतिर्महद्भिर्यहिमा पुरो विभो निर्माय शेते यदमुषु पुरुषा भुङ्क्ते गुणान् षोडश षोडशात्मक सोऽलङ्कृशिष्ट भगवान् बचांसि मे। परमानंदमय परात्पर अखिलेश्वर आनंद कंद प्रजचंद श्री यदुकुलभूष ब्रजराज तड़ित विद्युत विनंदित सर्वाधार सर्वनियंता भक्तवांश कल्पतरु श्री युगल सरकार को चरणारविंदमा नमन गर्दै परम पूज्य श्री गुरु महाराज को चरणारविंदमा नमन गर्दै
श्रीमद् भागवत महापुराण को यो दिव्य परिसर में भागवत का दिव्य कथामृत श्रवण गर्न पाल्नुहुने सम्पूर्ण श्रोता भक्तजनहरू हजुरहरू सबैमा शतश साधुवाद अर्पण गर्दै अनंत कोटि ब्रह्माण्डका नायक उनै भगवान श्रीहरिको यो साक्षात प्रत्यक्ष वाङ्मयी प्रतिमूर्ति श्रीमद् भागवत महापुराण अंतर्गत परमादरणीय भक्तजनहरू आज हामी यो परम पावन यो पवित्र पुण्य भूमि हाम्रो यो दिव्य नगरी सर्लाही जिल्लाको लालबन्दी नगरपालिका स्थित मैनाली परिवार द्वारा आयोजित उपमन्यु गोत्रका समस्त दिवंगत पितृहरू विशेषतः पितृस्वरूप श्री भेन्द्र बहादुर तथा अन्यान्य पितृहरूको कल्याणार्थ आयोजित यो दिव्य भागवत महापुराण को आज हामी यो परम पावन भूमिमा प्रथम दिवसीय सत्रमा सायंकालीन सत्रमा उपस्थित भइसकेका छौं। परमादरणीय भक्तजनहरू आज नै हाम्रो मण्डपस्थ विभिन्न देवी देवताको पूजन आदि कर्महरू मण्डप पूजा कलश यात्रा आदि सम्पूर्ण कर्महरू हामीले आज नै गर्नु थियो। फलस्वरूप हामी आज अलि ढिला उपस्थित भइसकेका छौं। आज हाम्रो प्रथम दिवस हो। आज हामीले मात्रै भागवतलाई प्रारम्भ गर्दैछौं। भर्खरै हजुरले पूज्य गुरुदेवको मुखारबिन्दबाट श्रीमद् भागवत महापुराण को प्रथम स्कंद को 3 अध्यायसम्म को पाठ पारायण श्रवण गर्नुभयो। आज हामीले भागवतलाई यानी प्रारम्भ गरेका छौं। आज उपरान्त अब हाम्रो यो दिव्य कार्य 7 दिनसम्म अनवरत रूपमा अगाडि बढ्नेछ र बाँकी भएका कथाहरू बाँकी भएका पाठ प्रसङ्गहरू पाठ पारायणहरू अब भोलिदेखि हामी विधिवत अगाडि बढाउनेछौं। प्रथम दिवस हो र थोरै समय छ। आज प्रारम्भ गर्नुपर्ने भएकोले पाठलाई पनि थोरै हामीले प्रारम्भ गर्यौं र कथा सत्रलाई पनि केही किञ्चित मात्र थोरै मात्रामा हजुरलाई श्रवण गराउँदै आजको यो कार्यलाई यो कथालाई प्रारम्भ गर्दैछौं। परमादरणीय भक्तजनहरू हामी विशेषतः पितृ कल्याणको लागि यो भागवतको आयोजना गरिएको यो भागवतमा उपस्थित भएका छौं। यस कलिकालमा मुक्तिका धेरै मार्ग छन्, धेरै बाटाहरू छन्, तर सबैभन्दा सहज मार्ग सबैभन्दा सरल मार्ग अनि अधोगतिमा गएका अथवा प्रेतवनिमा गएका त्यस्ता कुनै प्रेत प्रेतात्माहरू छन् भने पनि सहजै उत्तम गति प्राप्ति गराउन सर्वसमर्थवान शास्त्र भनेकै श्रीमद् भागवत महापुराण जुन आजबाट हामीले प्रारम्भ गरेका छौं। यो कलिकालमा भागवतलाई सबैले रुचाउनु भएको छ। जहाँ कहीँ जान्छौं हामी खाली भागवतकै आयोजना भएको देख्छौं सुन्छौं। पुराण लगाउने पुराणमा पनि विशेषतः श्रीमद् भागवतलाई नै चयन गरेको हामी देख्छौं। तर हाम्रो पूर्वीय दर्शनमा हाम्रो पूर्वीय सभ्यता अनुसार धेरै शास्त्रहरू छन्। 18वटा त महापुराण मात्रै छन्, अष्टादश महापुराण। प्रत्येक महापुराणका अलग अलग उपपुराणहरू छन्। ती उपपुराणका पनि फेरि उपपुराणहरू छन्। पुराणहरू मात्रै अनगिनित रूपमा छन्। 4वटा त वेद मात्रै छन्, बडै बडै ठुला ठुला वेदहरू, ऋग्वेद यजुर्वेद सामवेद अथर्ववेद। प्रत्येक वेदका उपवेदहरू पनि छन्, उपवेदहरू पनि छन्, उपनिषदहरू छन्। शास्त्रहरू पर्याप्त छन् हाम्रो पूर्वीय दर्शनमा। तर पनि सम्पूर्ण सकल मनोरथ परिपूर्ति गर्नको लागि र मनोवाञ्छित फल प्राप्तिको लागि सकाम भावले होस् चाहे निष्काम भावले होस् हामीले आयोजना गर्दा विशेषतः हामीले भागवतलाई चयन गर्छौं। भागवतलाई नै हामीले रोज्दछौं। आखिर यो भागवतको महत्त्व किन भयो यो जगतमा? यो कलियुगमा सबैले भागवतलाई नै रुचाउनु पर्ने कारण के हो? के छ यो भागवतमा? के पाइन्छ भागवत सुन्दा अथवा भागवतको आयोजना गर्दा यसले दिने फल के हो? यस्ता मनमा हजुर हाम्रो मनमा बेला बेलामा यस्ता तर्क वितर्कले स्पर्श गर्ने गर्दछन्। त्यही भएर भक्तजनहरू भागवतको महत्त्व म अब हजुरलाई क्रमशः बताउँदै जाउँला र भागवतको विशेषता भागवतको विशेष महत्त्वहरूको चर्चा अरू पुराणले कसरी गरेका छन् त्यो पनि हामी श्रवण गर्दै जाउँला। तर यहाँ श्रीमद् भागवतको प्रारम्भमा महर्षि वेदव्यासजीले भागवतको जुन महत्त्व गाउनु भएको छ त्यो म अलिकति हजुरलाई श्रवण गराउँछु।
किनभने भागवतको महत्त्व जानेर भागवतको वास्तविकता जानेर भागवत भित्र प्रवेश गरियो भने भागवत प्रति श्रद्धा हुन्छ, भागवतका प्रसङ्गहरू हामी सहजै ग्रहण गर्न सक्छौँ। किनभने भोक लागेपछि भोजनको महत्त्व हुन्छ। भोक लागेको बेलामा सुकेको रोटी पनि अमृत तुल्य हुन्छ, अनि भोक नलागेको बेलामा मिठो रसभरी कसैले दियो भने पनि हामी त्यति रुचाउँदैनौँ। त्यसैले भागवतको महत्त्व सबैभन्दा पहिले हजुर हामीले बुझ्न अति आवश्यक छ। के हो यो भागवत, कसले रचना गर्यो भागवत, यति ठुलो शक्ति भागवतको किन भयो, हर कसैले चर्चा परिचर्चा खाली भागवतकै किन गर्नुहुन्छ, अरू पुराणहरू, अरू वेदहरू, उपवेदहरू, अरू उपपुराणहरू आज ओझेलमा परेका छन्। भागवत नै सर्वोत्कृष्ट ग्रन्थ भएको छ। त्यसैले यो जुन भागवत आजदेखि हामी श्रवण गर्दैछौँ, यो भागवतको अलिकति महत्त्व गाएर अनि भागवतलाई आज प्रारम्भ मात्रै गर्छौँ हामी। बाँकी कथाहरू, प्रसङ्गहरू, अन्यान्य दिव्य जो भगवत लीलाहरू छन् हामी भोलिबाट मात्रै श्रवण गर्नेछौँ। आज हजुर हामी यति मात्रै बुझौँ। श्रीमद् भागवत महापुराण जसमा 12 स्कन्द छन्, 335 अध्याय छन्, 18,000 श्लोक छन्, और यो भागवतलाई महर्षि वेदव्यासले रचना गर्नुभयो। जसले एउटा वेदलाई 4वटा वेद बनाउनु भयो तिनै महर्षि वेदव्यास नै यो भागवतको रचयिता हुनुहुन्छ। वेदव्यासले नै तिनै वेदका सारांशको रूपमा, ती वेदलाई नै निचोडको रूपमा, वेदलाई नै सार संक्षेपको रूपमा यो भागवत महापुराणको रूपमा रूपान्तरण गर्नुभयो। किनभने कलियुगमा सबैले वेदलाई बुझ्न सक्नुहुन्न। वेद अलिकति क्लिष्ट पनि हुन्छ, अलिक गाह्रो पनि हुन्छ। वेदको उच्चारण गर्न गाह्रो, वेदका रहस्य बुझ्न गाह्रो, न बुझाउनेवाला पाइन्छन् न बुझ्नेवाला पाइन्छन्। त्यसैले त्यही वेदले नै, त्यही उपनिषदले नै आज भेष बदलिएर श्रीमद् भागवतको रूपमा अवतरित बनेर आउनुभएको छ, पुराणको रूपमा आउनुभएको छ, ताकि पुराणलाई बुझ्न अलि सहज पनि हुन्छ, अलि सरल पनि हुन्छ। र पुराणले अनेक घटनाहरूलाई उच्चारण गरेर, अनेक इतिहासहरू वर्णन गरेर, पुराना कुराहरूलाई नयाँ ताजा बनाएर तपाईँ हामीलाई बुझाउन अलि सहज रूपमा पुराणको रूपमा यहाँ रूपान्तरित भएर आएको हुनाले श्रीमद् भागवत महापुराण आज सबैको सर्वप्रिय बनेको छ। अर्को कुरा, कुनै सेतो कागजमा कालो अक्षरले लेखिएको कुनै किताब होइन भागवत। जुन भागवत अहिले हजुर हामी सुन्दैछौँ, अहिले त किताबकै रूपमा सुन्दैछौँ, पुस्तकको रूपमा हामी देख्छौँ होइन। अरू किताबहरू जसरी पाइन्छन् पसलमा, त्यसै गरी पसलमा आजकल भागवत किन्न पनि पाइन्छन्। हजुर हामी पनि खरिद गर्छौँ, बिक्री गर्छौँ। यो भागवत पहिले श्रुति परम्परामा रहेको थियो। भागवत यस्तो लेख्ने अथवा किताबको रूपमा थिएन। भागवत महर्षि वेदव्यासले जब यसलाई रचना गर्नुभयो, आफूले रचना गरेको यो रचित भागवत आफ्नै पुत्र सुकदेवजीलाई सुनाउनु भयो। सुकदेवजीले सबै भागवत श्रवण गरेर सुकदेवजीले यो भागवतलाई स्वीकार्नु। अनि यही भागवत सुकदेवजीले आफ्नो जिब्रोको टुप्पोमा राख्नु, किनभने पहिले लेख्नु पर्दैन थियो, पढ्नु पर्दैन थियो। सुनेपछि सबै ज्ञात हुन्थ्यो, किनभने त्यतिखेर तपस्यामा सिद्धि हुन्थ्यो, वाणीमा सिद्धि हुन्थ्यो, साधनामा सिद्धि हुन्थ्यो, सबै कुरामा सबैजना सिद्धि प्राप्ति भएका हुन्थे। सुकदेवजीले यही भागवत राजा परीक्षितलाई सुनाउनु भयो। त्यतिखेर हजारौं लाखौं ऋषि महर्षिहरूले सुन्नुभयो गंगा किनारमा। तब सुनिएको यो भागवतलाई प्रत्येक ऋषि महर्षिहरूले अब प्रचार प्रसार गर्दै जानुभयो, सबलाई सुनाउँदै जानुभयो। अनि त्यसपछि श्रवण गर्नेले गर्दै गए, श्रवण गरेर बुझ्न नसक्नेले यसलाई लेखनीको रूपमा लेखेर पुस्तकको रूपमा रूपान्तरण गरे। र तिनै भागवत आज घर घर र जनजनमा गुन्जिरहेको छ। यो त्यही भागवत हो जसलाई सुकदेवजीले प्रचार प्रसार गर्नुभएको। त्यसैले भागवत महापुराणको पहिलो वक्ता श्री सुकदेवजी महाराज। सुकदेवजीको विस्तारले कथा भोलि सुनौला। र भागवतको प्रथम श्रोता हुन् परीक्षित महाराज। परीक्षितको पनि हामी चर्चा गरौँला।
सुखदेव जी द्वारा वर्णित परीक्षितले श्रवण गरिएको शास्त्र नै श्रीमद् भागवत महापुराण हो। अरू पुराणले मुक्ति दिन्छन्, भागवतले मुक्ति होइन। मुक्तिकी पनि मालिकनीको रूपमा रहेकी भक्ति, जसले भगवानसँग जोड्ने काम गर्छ, त्यही भक्ति प्रदान गर्ने काम श्रीमद् भागवत महापुराणले गर्नुहुन्छ। अरू पुराणले मुक्ति मात्रै दिन्छन्, भागवतले मुक्ति मात्रै होइन, मुक्तिकी पनि मालिकनी भक्ति, जसले जीवात्मालाई परमात्मासँग जोडिदिन्छ। अर्थात् म भित्रको यो जीवलाई परमात्मा साक्षात्कार गराइदिनको लागि मद्दत पुर्याउने काम भागवतले गर्छ। त्यसैले भागवत मुक्तिको साधन मात्र होइन, भगवत साक्षात्कार गराउने महाग्रन्थ पनि हो। भक्ति र मुक्ति दुईटै दिन सक्ने सामर्थ्य भागवतमा छ। भागवत एक यस्तो ठुलो पसल हो जसमा नपाइने भन्ने कुरा केही छैन। सानो पसलमा आफूले खोजेको चिज नपाइन पनि सक्छ, तर ठुलो पसलमा जानु जे खोज्यो त्यही पाइन्छ। त्यसैले मनमा अनेक इच्छा अभिलाषा हुने बालाले पनि, मनमा कुनै प्रकारको कामना नभएका व्यक्तिले पनि, मुक्ति चाहने बालाले पनि, अथवा भगवानसँग प्रेम भक्ति चाहने बालाले पनि, सबैको लागि सर्वप्रिय अनि निष्पक्ष ग्रन्थको रूपमा श्रीमद् भागवत महापुराण यो संसारमा अवतरित भयो। त्यसैले भागवत आज तपाईँ हामी सबको सर्वप्रिय साधन भयो, सबको प्यारो ग्रन्थ भयो। भागवतलाई नरुचाउने वाला कोही छैन यो जगतमा। तिनले रुचाउँदैनन् जो पूर्व जन्मको पाप रूपी रोगले ग्रसित भएका छन्। कहिलेकाहीँ मिठै खानेकुरा पनि रोगी व्यक्तिलाई नमिठो लाग्छ नि। मिठो खानेकुरा छ, 84 व्यञ्जन छ, तर रोग लागेको मान्छेलाई लगेर दिनु ऊ नमिठो भन्छ। मेरो त मुखै नमिठो हो कि क्या हो, मलाई त मिठो लागेन भन्छ। त रोगी मान्छेले नमिठो भन्दैमा खानेकुरो नमिठो त होइन, खानेकुरो त मिठै हुन्थ्यो। त्यस्तै प्रकारले भागवत एक यस्तो साधन हो, त्यस्ता व्यक्तिलाई आज पनि मन पर्दैन भागवत, जो पूर्व जन्मको पाप रूपी रोगले ग्रसित भएको छ। त्यसैले भागवतको समागम गर्न पाउनु अथवा श्रीमद् भागवतका वाणीलाई श्रवण गर्न पाउनु नै सौभाग्यको उदय भएको हो भन्ने जान्नु पर्दछ। जन्मान्तरे भवेद पुण्यम तदा भागवतम लभेत। वेदव्यास भन्नुहुन्छ, जन्म जन्मान्तरको पुण्य एकत्रित भएपछि भागवतको सान्निध्यमा जान मन लाग्छ। सुन्न त होइन त, भागवतको सान्निध्यमा तब मात्रै जान मन लाग्छ हामीलाई जब हाम्रो जन्म जन्मान्तरको पुण्य जम्मा भएको छ। त त्यस्तो सद्ग्रन्थ हो यो भागवत महापुराण, जसलाई आजबाट हामीले प्रारम्भ गर्दैछौँ। त आउनुहोस् भक्तजन, ढिला नगरी भागवतको प्रथम स्कन्धको प्रथम अध्यायको प्रथम श्लोकबाट म भागवतलाई प्रारम्भ गर्दैछु। बोले भागवत भगवानको, श्रीमद् भागवत महापुराण को जय हो। जन्माद्यस्य यतोऽन्वयादितरता चार्थेष्वभिज्ञस्वरा तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत् सूरया तेजो वारिमृदां यथा विनिमय यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकम् सत्यं परं धीमहि। श्रीमद् भागवत महापुराण में प्रवेश गर्नुभन्दा अगाडि हे संसारका मनुष्य हो, वेदव्यासजीले अब हामीलाई भन्नुभयो, हे संसारका मनुष्य हो, हे श्रोता हो, हे सज्जन हो, हे रसिक जन हो, हे भावुक जन हो, भागवतमा प्रवेश गर्नुभन्दा अगाडि सबैभन्दा पहिले ध्यान गर्नु पर्दछ, चिन्तन गर्नु पर्दछ। कसको? सत्यम परम धीमहि। भगवान को ध्यान गर्नु पर्दछ अनि भागवतमा प्रवेश गर्नु पर्दछ। किन गर्ने भगवान को ध्यान? को हो भगवान?
कस्तो छ भगवान, कहाँ हुनुहुन्छ त्यो भगवान, के काम गर्नुहुन्छ भगवानले। भगवानलाई हामीले चिनेकै छैन, नचिनेको भगवानलाई कसरी ध्यान गर्ने। वेदव्यासजीले भन्नुभयो भगवान त त्यो हो जो सत्य स्वरूप छ। सत्य स्वरूपलाई नै भगवान भन्नुपर्छ। हामी भगवान भन्छौँ, भगवानको ध्यान गर्ने, भगवानको भजन गर्ने भन्छौँ, तर भगवान कसलाई भनिन्छ सबैलाई थाहा छैन। कसैले गणेशजीलाई भगवान भन्नुहुन्छ, कसैले रामलाई भगवान भन्नुहुन्छ, कसैले कृष्णलाई भगवान भन्नुहुन्छ, कसैले शिवजीलाई भगवान भन्नुहुन्छ है, कसैले नारायणलाई भगवान भन्नुहुन्छ। भगवान जो जसको जो भक्त छन् आफ्नै भगवान, आफ्नो इष्टदेवलाई नै भगवान भनेको पाउँछौँ। तर भगवान त्यो हो, यहाँ वेदव्यासजीले भन्नुभयो यो र त्यो भन्नु भएन, रामको ध्यान गर कृष्णको ध्यान गर भन्नु भएन। भगवान त त्यो हो जो सत्य छ। सत्यम हेव ब्रह्म ब्रह्मैव सत्यम परमात्मा रूपम। सत्य स्वरूप नै भगवान हो। त्यस्तो भगवानलाई ध्यान गरेर अनि भागवत श्रवण गर्न जानु पर्दछ। भागवत सुन्ने श्रोताले सबसे पहिला के गर्नु पर्यो, भगवानलाई ध्यान गर्नु पर्यो। भगवानको हो जो सत्य हो। सत कहिए जो बिनसे नाही, चित चैतन्य सकल घट माही। आनंद घट घट करे आनंदा, ताको नाम सचिदानंदा। सत कहिए जो बिनसे नाही। सत्य को हो, हामी सत्य सत्य भन्छौँ नि, के हो सत्य? सत्य त्यो वस्तु हो जो कहिले पनि नष्ट हुँदैन। सत कहिए जो बिनसे नाही। भूतकाल भविष्यकाल वर्तमान काल तीनै कालमा एकै नासले जो रहिरहन्छ, रहिरहेको थियो अथवा भोलिका दिनमा पनि रहिरहनेछ, त्यो वस्तु नै सत्य हो। त्यसैलाई भगवान भन्नुपर्छ, त्यसैको ध्यान गर्नुपर्छ। वेदव्यासजीले भन्नुभयो भगवानको परिभाषा दिँदै हुनुहुन्छ। भगवान त्यो हो जो सधैँ एकै नासले बसिरहन्छ, जो हामी जन्मिनुभन्दा अगाडि पनि थियो, भोलि हामी मरेर गइसकेपछि पनि त्यो रहिरहन्छ। हाम्रो कुरा नगरौँ, यो संसार प्रकट हुनुभन्दा अगाडि पनि थियो, संसार भोलि नष्ट भएछ भने पनि त्यो चाहिँ रहिरहन्छ। हो जुन वस्तु रहन्छ त्यो नै सत्य हो। त्यसैको ध्यान गर, त्यसैको चिन्तन गर। बडा विचित्रको छ त्यो भगवान। कस्तो छ? अस्य जन्मादि। त्यो भगवानले यो संसारलाई जन्माउँछ, संसारलाई जन्माउने वाला, संसारलाई हुर्काउने बढाउने वाला, अनि यो संसारलाई संहार गर्ने वालालाई भगवान भनिन्छ। भगवान भने त्यो हेर्नुहोस्, जसले यो संसारलाई जन्मायो, यो संसारको रचना गर्यो, त्यो भगवान हो। अब कसले गर्यो त्यो हामीले पत्ता लाउने हो। हामी भनेको त संसारमा जन्मिने वाला हौं। तपाईँ हामी त संसारमा जन्मिन्छौँ। हाम्रो घर, हाम्रो व्यवहार, हाम्रो परिवार, हामी स्वयं, हाम्रा दाजुभाइ, हाम्रा इष्टमित्र, यो त संसारमा प्रकट भएका हुन्। संसारमा प्रकट हुने वाला होइन, संसारलाई प्रकट गर्ने वालालाई भगवान भन्नुपर्छ। संसारमा संहार, संसारमा नष्ट हुने वालालाई होइन, संसारलाई नष्ट गर्ने वालालाई भगवान भन्नुपर्छ। हजुर हामी त संसारमा नष्ट हुने वाला हौ, किनभने हिजो थिएनौँ, आज छौँ 2-4 दिनको लागि, फेरि भोलि पर्सि रहँदैन। त्यही भएर भूतकालमा नभएको हामी, भविष्यकालमा नरहने वाला हामी अहिले मात्रै वर्तमान कालमा छौँ। त्यही भएर हामी के हौँ? असत पदार्थ हौँ, हामी झुटा हौँ। त हामी झुटा हौँ, झुटा त भगवान हुँदैन। त्यही भएर संसारलाई जन्माउने वाला नै सत्य हो, त्यो नै भगवान हो। त्यसको ध्यान गर्नु पर्दछ। बडा विचित्रको छ त्यो भगवान। कस्तो छ? स्वयमेव राजते। ऊ आफूमा आफै प्रकाशित छ। उसलाई कसैले सहारा दिनु पर्दैन, उसलाई कसैले जन्माउनु, हुर्काउनु, बढाउनु पर्दैन। उसले त संसारलाई जन्माउँछ, उसले त संसारलाई नै हुर्काउँछ। संसारका प्रत्येक जीव जीवात्माको संरक्षण गर्छ। त्यो संरक्षण गर्ने वाला, आफूमा आफै प्रकाशित भएको तत्त्व नै भगवान हो। ब्रह्मा, इन्द्रादि देवताहरू, सूर्य चन्द्र जति हामी देवता भन्छौँ, ती देवताहरूले पनि
जसको वास्तविक स्वरूपलाई जान्नै सकेका छैन। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यस्तवे। ब्रह्मादि इन्द्र अरुण वरुण आदि नाम गरेका देवताहरूले पनि जुन भगवानलाई जान्न सकेका छैनन्। हेर्नु कस्तो अचम्मको छ त्यो भगवान, जसलाई हामी देवता भन्छौँ हैन, जसले यो संसारलाई आफ्नो कब्जामा लिएर राखेका छ, त्यस्ता शक्तिशाली देवताहरूले पनि जुन भगवानलाई राम्रोसँगले जान्न सकेका छैनन्। हामी त को हो? हजुर, हामी त एउटा मिथ्या प्राणी, किञ्चित बुद्धि भएको एउटा साधारण जीव। हामीले त के व्याख्या गर्न सकौला र? ब्रह्मादि 33 कोटी देवताहरू पनि जसको मायामा मोहित भएर अल्मल्लिरहेका छन्, त्यस्तो माया प्रकट गर्नेवाला, त्यस्तो मायाको अधिपति नै भगवान हो। त्यो भगवानलाई हजुर हामीले के गर्नुपर्छ? ध्यान गर्नुपर्छ। र बडा विचित्रको छ त्यो भगवान। हेर्नुहोस् कस्तो छ, जहाँ बसेको छ नि त्यहीँबाट आफ्नो संकल्पद्वारा जगतको सृष्टि स्थिति प्रलय गर्ने काम गर्छ। उसले काम गर्नु पर्दैन, उसले सोचेकै भरमा सबै कार्य सिद्ध हुन्छ। हजुर, हामी त एउटा साधारण जीवात्मा, हामीलाई त केही गर्नु पर्यो भने पनि कर्म गर्नुपर्छ। भात खानु पर्यो भने चामललाई ल्याएर कुकरमा राखेर पकाएपछि, दाल पकाएपछि, सब्जी पकाएपछि बल्ल खान पाउँछ। सोचेकै भरमा हाम्रो पेट भरिँदैन। तर त्यो परमात्मा यस्तो विचित्रको छ, उसले कर्म गर्नै पर्दैन, उसले त सोचेकै भरमा यो संसार सृष्टि स्थिति प्रलय हुन्छ। सारा संसारलाई नै जसले के गर्छ? आफ्नो संकल्पद्वारा संरचना गरिरहेको छ। त्यस्तो सर्व सामर्थ्यवान पुरुष, त्यस्तो महासत्य स्वरूप भगवान नै असली भगवान हो। त्यस्ता भगवानलाई हजुर हामीले ध्यान गर्नुपर्दछ। त्यो भगवानलाई सच्चिदानन्द भगवान भनिन्छ। बोले सच्चिदानन्द भगवानको हो। त्यही भगवान नै यतिखेर यो कलियुगमा श्रीमद् भागवत महापुराण बनेर आउनुभयो। जुन भगवानको अहिले मैले चर्चा गरेँ त्यो भगवान नै यस कलियुगमा भागवत बनेर आउनु भएको छ। त्यसैले यो भागवत के हो? भगवानको स्वरूप हो। हे सज्जन हो, हे भक्तजन हो त्यो भगवानलाई स्मरण गर अनि तिमी भागवतलाई श्रवण गर। त्यसैले भागवत सुन्नु भन्दा अगाडि के गर्नु पर्दो रहेछ? आफ्नो भगवानलाई स्मरण गर्ने अनि भागवतको सामनेमा आएर बस्ने। कस्तो विचित्रको छ यो भागवत। जुन भागवतलाई श्रवण गरेर भगवानलाई सम्झनु पर्दो रहेछ। के हो यो भागवत? के दिन्छ भागवतले? यो भागवत सुन्दा के फाइदा हुन्छ? वेदव्यासजीले दोस्रो श्लोकमा अब भन्न थाल्नुभयो। धर्म प्रोजित कैतवोत्र परम निर्मत्सराणां सता वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वर सद्योरिद्यपरोद्यत्यत्र कृतिमे शुश्रूषुभिस्तक्षणा। अत्र अस्मिन् भागवते, यो भागवतमा परमो धर्म वर्णितुम, परम धर्मलाई वर्णन गरिएको छ। यो भागवतमा कैतव धर्म प्रकृष्टेन उज्जितिमिति प्रोज्झितुम, कपट धर्मलाई परैबाट फालिएको छ। कपट धर्मको परिणाम हुन्छ मुक्ति अनि परम धर्मको परिणाम हुन्छ भक्ति। भागवतले मुक्ति होइन, भागवतले भक्ति प्रदान गर्दछ। अरू पुराणले अरू सत्कर्म गर्दा हैन, अरू हजुरले राम्रो काम गर्नुभयो, अरू पुराणको आयोजना गर्नुभयो भने मुक्ति चाहिँ पाइन्छ। तर भागवतले मुक्ति होइन त, मुक्ति की पनि मालिक नि भक्ति प्रदान गर्छ। जुन भक्तिको प्रभावले जीवलाई परमात्माको सान्निध्यता प्रदान गर्दछ। एउटा जीवलाई परमात्माको साक्षात्कार गराउन सक्ने सामर्थ्य ग्रन्थको नाम हो श्रीमद् भागवत महापुराण। अहिले त हजुर हामी बस यही संसारलाई मात्रै जान्दछौँ, अर्थको हामीलाई थाहा छैन। हामीलाई घर थाहा छ, व्यवहार थाहा छ, परिवार थाहा छ, छोराछोरी थाहा छ, आफ्नो बिजनेस व्यापार थाहा छ। बस जन्म्यौँ, अब एक दिन मर्ने हो, त्यति मात्रै थाहा छ।
तर मेरो शरीर भित्र रहेको त्यो चैतन्य तत्व जो छ नि त्यो भगवानकै स्वरूप थियो, भगवानकै अंश हो। भगवानको अंश त्यो जीव आज यो शरीरमा अलमलिएर सांसारिक पदार्थमा लिप्त भइरहेको छ, असत्य पदार्थमा रमिरहेको छ, झुटो पदार्थलाई मेरो भनेर अङ्कमाल गरिरहेको छ। तर भागवतले यथार्थ बोध गराउने काम गर्छ, जीवलाई परमात्माको सान्निध्यमा डोर्याएर लाने काम गर्छ। त जीवलाई परमात्माको सान्निध्यमा जुन डोरीले माने लग्छ यानी डोर्याएर लैजान्छ त्यही तत्त्वको नाम हो भक्ति। त्यसैले भागवतले भक्ति प्रदान गर्दछ जसले भगवत साक्षात्कार गराउँछ। अरु अरु शास्त्रले के गराउँछ? मुक्ति प्रदान गराउँछ। भागवतले मुक्ति हैन भक्ति प्रदान गराउँछ। मुक्ति त भागवत सुन्नै पर्दैन, सुन्छु भनेर संकल्प गर्ने बित्तिकै ऊ मुक्तिको भागीदार बन्दछ। जुन दिन हजुरले भागवत लगाउँछु भनेर संकल्प गर्नुभयो, वेदव्यासजी भन्नुहुन्छ भागवत लगाउनु पर्दैन, भागवत लगाउँछु भनेर संकल्प गरेकै दिन हाम्रा सम्पूर्ण पितृहरूको मुक्ति भएर जान्छ, यसमा शंका छैन। अरु चाहिँ अरु पुराण चाहिँ लगाउनै पर्छ के, लगाएपछि मात्रै मुक्ति पाइन्छ। भागवत त लगाउँछु भनेर सोच्नुस् मात्रै मनमा, शुश्रूषुभिः श्रवण गर्न जान्छु भनेर मनमा सोचिदिनुस् मात्रै तपाईका सम्पूर्ण पितृहरू मुक्ति हुन्छन् र ती मुक्ति पाएर ती पितृहरू पितृलोकमा गएर नाचिरहेका हुन्छन्। वेदव्यासजी भन्नुहुन्छ कति राम्रो कुरा। त भागवतको आयोजना गर्छु भन्दा मुक्ति पाउँछन् हाम्रा पितृहरूले भने भागवत किन लगाउनु? लगाउनै परेन, लगाउँछु भन्दैमा पितृको मुक्ति भयो। वेदव्यासजी भन्नुहुन्छ हैन, पितृको मुक्ति त भागवतले गरायो, तर भागवतको आयोजना गरेपछि यो जीवलाई परमात्मासँग जोड्ने काम भागवतले गर्छ। हो त्यो अवस्थाको नाम हो भक्ति। भक्ति दिने काम भागवतले गर्छ, अरूले हैन। त्यसैले त्यो भक्ति प्रदान गर्नेवाला ग्रन्थ नै भागवत हो, जहाँ भगवानका दिव्य अमूल्य लीलाहरूको वर्णन गरिएको छ। त्यसैले हे सज्जन हो, हे संसारका भक्तजन हो, भागवत श्रवण गर्नेवाला भक्तले निर्मत्सर भएर भागवत सुन्नुपर्छ। भागवत सुन्ने बित्तिकै फेरि पाइँदैन, हेर्नुहोस् निर्मत्सर हुनुपर्छ। श्रोताहरूले कस्तो हुनुपर्छ? मत्सर रहित हुनुपर्छ। ईर्ष्या हुनु भएन, मनमा राग हुनु भएन, हैन, काम क्रोध हुनु भएन। मनमा रहेका विकार सबै नष्ट गर्नु पर्यो, अन्तःकरणलाई पवित्र बनाउनु पर्यो, निर्विकारी बन्नु पर्यो। एउटा जन्मिँदाखेरिको बालकको मनमा जति पवित्रता भाव हुन्छ त्यस्तै भाव लिएर भागवतको सान्निध्यमा आउनुहोस्। भागवतले नदिने भन्ने चिज केही छैन। त्रय ताप उन्मूलनम, तीनै प्रकारको तापलाई भागवतले जरैसँग नष्ट गर्दछ। त्यसैले हे सज्जन हो, यो भागवतलाई महर्षि वेदव्यासले संरचना गर्नुभएको हो। भागवत त भई श्रवण गर्छु भन्दा मात्रै उसको हृदयमा भगवानले वास गर्नुहुन्छ। बोले भागवत भगवानको। निगम कल्पतरुर्गलितं फलम् सुखमुखादमृतद्रव संयुतम् पिबत भागवतं रसमालयम् मुहुरहो रसिका भुवि भावुका। हाम्रै वेदरूपी कल्प वृक्षमा एउटा फलेको फल हो यो भागवत। रुखमा फलेको फल जस्तो के वेद एउटा कल्प वृक्ष हो, भागवत एउटा फलेको फल हो। सुखदेव रूपी सुगाले जुठो हालेको यो फल हो यो। किन हजुरलाई थाहा छ, फलेको फल मध्येमा जुन फलमा धेर मिठो हुन्छ, जुन फलमा धेर स्वाद हुन्छ नि, त्यो फललाई चराले जुठो हाल्छ। चराको जुठो खानु भएको छैन भने खानु होला। ती फलेका फल मध्येमा जसमा धेरै मिठास भरिएको हुन्छ त्यो फलमा मात्रै चराले जुठो हाल्छ, अरू फलमा जुठो हाल्दैन। मुक्तिका धेरै मार्ग छन्। यस संसारमा जति पनि तपाईँ हामी सत्कर्म गर्छौँ, यो सम्पूर्ण सत्कर्म वेदले सिकाएको हो। दान गर्नु, दिन दुखीको सेवा गर्नु, धर्म गर्नु, मठ मन्दिर जानु, वेद पढ्नु, हैन, यी सबै कर्महरू। तर ती कर्म मध्येको जो सबैभन्दा सहज अनि मिठासले भरिएको जुन फल छ त्यो फलको नाम हो श्रीमद् भागवत महापुराण, जसलाई सुखदेवजीले त्यो वेदरूपी कल्पवृक्षबाट चुडाएर पृथ्वीमा ल्याउनु भएको हो।
यो विचित्रको फल देखेर एउटा राजाले पिउन खोजे, खान खोजे। शुकदेवजीले भन्नुभयो यसलाई बाँडेर खाऊ है राजन, यो मैले रुखबाट झारेको हुँ, त्यही भएर म पनि खान्छु तिमी पनि खाऊ। राजाले भन्नुभयो कसरी, यसलाई भाग कसरी लगाउने? शुकदेवजीले भन्नुभयो म मुखले खान्छु, मुखले पिउँछु, तिमी कानले पान गर न। मुखले पिउँदा जति आनन्द आउँछ नि, कानले पिउँदा त्यसको डबल आनन्द आउँछ। अनि राजाले हुन्छ भन्नुभयो। शुकदेवजीले मुखले पिउनुभयो यो फललाई, अर्थात् मुखले पिउनुको नाम हो वाचन गर्नु, कानले पिउनुको नाम हो श्रवण गर्नु। भागवत एक यस्तो फल हो, एक यस्तो रसले भरिएको फल हो जसलाई वाचन गर्नु भनेको मुखले पिउनु। अहिले मैले मुखले पिइरहेको छु भागवत, हेर्नुहोस्, र मैले मुखले पिउँदै छु, हजुरहरूले के गर्दै हुनुहुन्छ? कानले पिउँदै हुनुहुन्छ। श्रवण गर्नुको नाम हो कानले पान गर्नु। यस्तो फल हो यो, यसमा बोक्रा पनि छैन, भित्र बिया पनि छैन, रसै रसले भरिएको यो फल। जताबाट जसरी चुसे पनि रस मात्रै आउँछ के यो फल। फल भनेपछि त त्याग्नु पर्ने कुरो हुनुपर्ने नि। जस्तै यो स्याउ हजुरलाई अहिले प्रसाद भनेर दिइयो भने स्याउको भेट्नो खानुहुन्न हजुर, होइन, भित्रको दाना पनि खानुहुन्न। यो केरा लगेर हजुरलाई प्रसाद भनेर मैले दिएँ भने बोक्रा फाल्दिनुहुन्छ, गुदी मात्रै खानुहुन्छ। सुन्तला बोक्रा पनि फाल्नुहुन्छ, भित्रको त्यो बिया पनि फाल्नुहुन्छ, भित्रको गुदी गुदी खानुहुन्छ। तर तिनै फलबाट बनेको रस पिउनु पर्यो भने हामी फाल्दैनौँ। रस भनेको नफाल्ने कुरा हो है, फल भनेको केही फाल्ने केही खाने कुरा हो। भागवत के हो? एक यस्तो रस हो यो, यसमा फाल्ने भन्ने कुरै छैन के। जताबाट जसरी चुसे पनि यसमा रस मात्रै आउँछ, आनन्दमय रस। त्यसैले हे संसारका मनुष्य हो, वेदव्यासजी भन्दै हुनुहुन्छ हामीलाई, हे रसिक जन हो, हे भावुक जन हो, प्यास लागेको व्यक्तिले मात्रै पानीको महत्त्व बुझ्दछ। प्यासा बनेर आऊ भागवतमा, और भागवतमा आएर बस यसलाई पान गर्ने काम गर, आनन्दको अनुभूति हुन्छ। प्यास नलागेको मान्छेलाई शरबत लगेर दियो भने पनि खाँदैन के हो, झर्किन्छ, रिसाउँछ, मलाई खानै मन थिएन बेकारमा भन्छ, अनि खोट लगाउँछ। प्यास लागेको मान्छेलाई लगेर जल मात्रै दिनुहोस् त, पानी मात्रै कति खुसी भएर उ पिउँछ। त्यसैले प्यासा बनेर भागवतमा आउनुपर्छ, तर्क वितर्क गर्न होइन, और भागवतमा परीक्षा लिन र दिन होइन। यस्तो बनेर आउनुहोस् यो भागवतमा कि भागवतका प्रत्येक वर्ण, प्रत्येक शब्द, प्रत्येक अर्थलाई आफ्ना कान रूपी पालबाट पान गर्नुहोस्। यसले आनन्द दिन्छ, मरेपछि पनि मुक्ति दिन्छ, बाँचुन्जेल पनि आनन्दको अनुभूति गराउँछ। तर हे संसारका मनुष्य हो, भागवत रूपी फललाई पान गर्न रसिक बनेर आओ, भावुक बनेर आओ। जसमा श्रद्धा छैन, जसमा प्रेम छैन, जसलाई भागवत प्रति रुचि छैन, त्यस्ता व्यक्तिलाई भागवतमा प्रवेश निषेध छ भन्ने वेदव्यासले। त्यसैले हे सज्जन हो, श्रीमद् भागवत एक यस्तो फल हो, शुकदेव रूपी चराले झारेको यो फल, परीक्षित रूपी राजाले पान गर्नुभएको यो फललाई तिमीहरू पनि पान गर, तिमीहरू पनि चुस, तिमीहरू पनि स्वीकार गर, आत्मलाभ गर्न सक्नेछौ भनेर वेदव्यासजी महाराजले हजुर हामीलाई लक्षित गर्दै तीनवटा श्लोकमा भागवतको मङ्गलाचरणको रूपमा प्रस्तुत गर्नुभयो। आदरणीय भक्तजनहरू, यो भागवतको तीनवटा श्लोकलाई मङ्गलाचरण श्लोक भनिन्छ। यो भागवतको तीनटा श्लोकमा मैले अहिले हजुरहरूलाई तीनवटा श्लोकको मात्रै अर्थ लगाउँदैछु। पहिलो श्लोकमा सत्यस्वरूप भगवान, दोस्रो श्लोकमा भागवतको महत्त्व र तेस्रो श्लोकमा भागवतको उत्पत्ति कसरी भयो। यो तीनटा श्लोकलाई वेदव्यासले मङ्गलाचरणको रूपमा प्रस्तुत गरेर अब भागवतको वास्तविक प्रसङ्गतर्फ प्रवेश गर्दै हुनुहुन्छ। आज हाम्रो, मैले अघि पनि चर्चा गरेँ, आज त हामीले भागवतलाई छोएको मात्रै हो, भागवतलाई स्पर्श मात्रै गरेका हौँ, भागवतको मात्रै मङ्गलाचरण गर्यौँ, भागवतलाई सुरुवात मात्रै गरेको हो। भागवतको वास्तविक प्रसङ्गहरू, भागवतका कथा प्रसङ्गहरू, भागवतका अन्यान्य लीलाहरू जो छन् त्यो हामी भोलिबाट मात्रै श्रवण गर्नेछौँ। अहिले 3 श्लोकसम्मको यो कथा यहीँ विश्राम गर्दै आजको सम्पूर्ण कथालाई म यहीँ विश्राम गर्न चाहन्छु। आदरणीय भक्तजनहरू, अब हामी भागवतका कथा प्रसङ्गहरू भोलि बिहान 9:30 बजेबाट श्रवण गर्छौँ।